औलो ठडाउनुस् आँखा जुदाउनुस् तत्काल झट्ट हेर्ने हो भने चाहिँ गलत गरे किन एउटा कसैलाई मारेको मान्छेलाई छोड्नु हुँदैन म उसको विरुद्ध मुद्दा हाल्ने थिएँ होला त्यो अध्यादेशलाई राष्ट्रपतिले साइन गर्नै पर्ने भन्ने बाध्यता छ अन्तिम कसरतसम्म प्रचण्डले मलाई नै पहिले प्रधानमन्त्री देऊ भन्छन् जसरी भए पनि फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुने चान्स बलियो रूपमा भएर गएको छ आरामदायी बहुमतको लागि अध्यादेश आएको भनेपछि राजनीतिको लागि आएको सत्तामा पुग्नको लागि आएको मलाई थाहा थियो त्यो मान्छेले प्रधानमन्त्री मारेको होइन भन्ने कुरा रेशम चौधरी पनि त्यहाँ थिएन घटनामा तपाईँ विचार गर्नुहोस् जोसुकै प्रधानमन्त्री भए पनि राम्रो काम गर्न चाहिँ सक्दैन सशस्त्र प्रहरीलाई नेपाल प्रहरीलाई आन्दोलित बनाउनलाई अध्यादेश ल्याएको हो भने भन्छन् ती मान्छे मारौँ नि यसले भनेर गराउँछन् अरे बाबा प्रचण्डले कति मान्छे मारे रेशम चौधरीलाई फोकस गरेर आएको भएको प्रचण्डको जन्मदिनको दिन मारेर यसो ल तपाईँको जन्मदिन पनि हो ह्याप्पी बर्थडे भन्दै समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ डाक्टर साहब पछिल्लो समय फेरि सरकार अध्यादेशको विषयले लिएर विवादित बनेको छ यो फौजदारी संहिता सम्बन्धी अध्यादेश ल्याउने कुराले जुन खालको विवाद उत्पन्न भएको छ यो विवादास्पद भूमिकामा सरकार किन पटक पटक आइरहन्छ र यी अध्यादेशहरू पटक पटक विवादित किन भइरहेछन् भन्ने विषय अहिले त हेर्नुपर्ने जस्तो देखिन्छ डाक्टर साहबलाई कस्तो लाग्छ यो अहिले जुन आइराखेको छ यसले कस्तो खालको सन्देश दिइराखेको छ जनतामा एउटा के थियो भनेदेखि नि क्षेत्री बाहुनहरूले जेसुकै गरे पनि जेल बस्नुपर्ने प्रधानमन्त्री हुन पाउने मन्त्री हुन पाउने 5,000 मारेको भन्ने पनि प्रधानमन्त्री हुन पाउने सर्वोच्चमा मुद्दा छ ज्ञानकै सभामुख हुन पाउने क्षेत्री बाहुन भएपछि त थारू भएपछि मधेसी भएपछि नपाउने कस्तो देश जनजाति भएपछि नपाउने कस्तो देश भन्ने भएको थियो कम्ती यो अध्यादेशले त्यसलाई निराकरण गर्ने भए होइन यो अध्यादेश ल्याएर ती जनजाति थारू मधेसी जो जो बाँकी छन् त्यसरी छुट्नुपर्ने बाँकी तिनीहरूलाई पनि छुट्याइदिएर जेललाई रित्याइदिएर भए पनि ल है हामीले बाहुन छेत्रीलाई सबैलाई बराबर गऱ्यौँ भन्ने सन्देश यसले जाने भयो एक किसिमले हेर्ने भने किनभनेदेखि तपाईँ थारूहरूलाई सोध्नुहोस् त खुसी भएको छ कि छैन यो अध्यादेशले तपाईँ मधेसीलाई सोध्नुहोस् त खुसी भएको छ कि छैन 5,000 मार्ने भनेर आर्मीको क्याम्प अगाडि हेडक्वार्टर अगाडि मैले 5,000 मारेँ बोल्छ कारवाही गर्न सक्दैन न अदालतले कारवाही गर्छ न मानव अधिकारवादीले बोलिरहेछन् भन्ने विचार सर्वोच्च त्यो सबै कुरा महसुसीकरण गरेर साँच्चीकै हामीले विभेद गरेका रहेछौँ थारू आन्दोलनले दिएको म्यान्डेटलाई जनताले 4 जिताएर पुष्टि गरिदिए मधेस आन्दोलनको बाँकी रहेको छ है अझै मागहरू पुरा गर्न भनेर सिकेर उता जिताएर पुष्टि गरिदिए त्यस पछाडि तपाईँले हेर्नु भने त्यसो भयो त मान्छे अझै पनि पिल्सिएका रहेछन् प्रहरी प्रशासनलाई आन्दोलन गर्न कहिले एजन लिएछ सशस्त्र प्रहरीलाई नेपाल प्रहरीलाई आन्दोलित बनाउनलाई अध्यादेश ल्याएको हो भनेर भन्छन् आन्दोलन त त्यतिखेरै भएको थियो त्यो पनि नेपाल आर्मीलाई पनि त आन्दोलित बनाउनु पर्ने हो नि त खै त बनायो त सलोट हानिरहेछन् प्रचण्डलाई प्रचण्डलाई सलोट हानिरहेछन् हानिरहेछन् भनेपछि समायोजन भयो त्यहाँ सबै वायत गरे समग्र हेर्नु तत्काल झट्ट हेर्ने हो भने चाहिँ गलत गरे किन एउटा कसैलाई मारेको मान्छेलाई छोड्नु हुँदैन झट्ट हेर्दा मारेको मान्छेलाई छोड्नु हुँदैन कारवाही गर्नैपर्छ तर राजनीतिमा त्यो कुरा पस्तो रहेछ दाजुलाई मारेर भाइ राजा हुन मिल्छ विश्वमा हेर्नुहोस् तपाईँले मुस्लिमहरूमा त्यस्तै हुन्छ कन्ट्रीहरूमा अनि हत्या त त्यो सिम्पल राजनीतिमा हत्यालाई सिम्पल रूपमा लिन थालिएछ हेर्नुहोस् अमेरिकाले पनि त जापानले पनि त युद्ध गर्दाखेरि जापानले पहिले अमेरिकन त्यो उसमा हानेर 5,000 अमेरिकनहरूलाई मारिदिएपछि उसले पनि हिरोसिमा नागरिक बम फालेकै हो त त्यो पनि प्रजातान्त्रिक देश भइरहेछ अमेरिका किन भने राजनीति भन्ने बित्तिकै के हुँदो रहेछ भनेदेखि नि यसभित्र मैले कहिले कहाँ सम्झिन्छु क्या मानवाधिकारको कुरा हेर्ने हो भने मानवताको कुरा हेर्ने हो भने ऐन चमन गर्ने कुरा हेर्ने हो भने राम राज्यको कुरा गर्ने हो भने हत्या हिंसालाई मान्नु हुँदैन भन्ने हो तर राजनीतिमा विश्वमा हत्या हिंसा नभइकन राजनीति गरेर कहाँ छ एउटा पनि देखाउनुहोस् ल हत्या हिंसा नगरिकन राजनीति सक्ने पुगेको कहीँ कोही कतैबाट सबै के छ भनेदेखि पुरानो कालदेखि त्यसले गर्दा हेर्दा के देख्छ भनेदेखि हो यो अध्यादेश राजनीतिको लागि ल्याएको हो किनभने दुईजना पुगेको छैन 136 138 मात्रै भएको ल्याउने थिएन हेर्नु तपाईँ बुझ्नुहोस् फेरि पाण्डवले गठबन्धनभित्रै आरामले सरकार बनाउने कोरम पुगेको भए यो अध्यादेश आउने कल्पनै कसैले गर्ने थिएन तर अब त्यहाँ आरामले बहुमत पुर्याउनको लागि अथवा 138-145 पुर्याउनको लागि उनीहरूले के सोच्यो भने ओहो थारूको यो मागलाई पुरा गरिदियो भने थारूको 4 भोट त ड्याङ्गै आयो नि
cara unik itu kau tahu nggak? Orang udah dewasa itu, tapi baik, abah amiru rajin disaat naga lagi, Bim Rawal pasti lahir unsur. Jadi kalau Bim, sampai itu tiga parti orang miliar tiaga, susu pasien kah, sampai tiga nala tersar dawaira pil naga jaga tiaga ini. Abiyo, setri bangun orang itu pilai mau pada thar orang abah thar betul thar orang itu jagaran li. Resam cerdila oil itu cerdena bani, oil itu empat jam ada jitu kan ni. Boleh pasi dua jam orang saksan feri, desa beri kujitu. Jadi si resam cowok itu pasai ke kurang banget kurang serba dia belum tahu lah, bimra belum tahu lah, even perhari permula belum tahu lah itu dikira. Mau tahu sih pasai ke banget kurang, mau tuh confirm sih kini banget sih permainan orang yang dahkiri, kami lagi dua lag deh nanti. Tapi sih kalau kita beli ini, itu macam marah nih lagi, mana korang san? Orang bawa person dulu kau di macam marah, jangan orang sarman kau di macam marah, tuh upah rastpati bagaimana sih kau di macam marah? Ani udah lima hari banget, sih. Uli, fir uli marah gue nih, fir uta, aku tidak sanggup nih dia. Aku sebagai guru alat gada kiri, resam cawdri ko muda, termau fir kiri bantu nih. Esto mah tuh rawu tuar ko junsa nih, bata mah manusia ane. Testo manusia orang lade kiri, curnu persa bantu pernah macai nih kiri. Kita bantu uzai, uli annya gara keu. Tapi abah itu kan gua ada sila, undar lah bantu unmukti ko bata dela nih. Hoi na to abo to dine gine kura abo to abde ates le kala kala nuti din sato di himala ban tora resam cawdri la fokas gara ako ba kole resam cawdri ko mamlam uni naha kwa fasai eko tesele unlai udar gara na kolai kune kanuni perkele le unu pora bande he le unu hojo bane to tara sarkar le kerki gara na hojo bane uini uini ko posisan ma taru arla le din hojo aku pun sarkar pun uini ko posisan taru laman uini ko posisan taru arko mot le dun di ko poli na amlai oi le yo sarkar le samman gara na hojo इसको लागि कसैले टाउको दुखाउनु आवश्यक छैन डाक्टर साहब यो यो एउटा अहिले उठेको प्रसंग थियो मैले त्यसमा यो जिज्ञासा राखे अर्को जिज्ञासा जसरी अहिले गठबन्धन निर्वाचनमा गएर जुन खालको परिणाम आयो कसैको बहुमत नपुग्ने खालको स्थिति आयो जेलमा भएका अभियुक्तहरूलाई पनि मुक्त गरेर सरकार बनाउनु पर्ने जुन खालको स्थिति अहिले गठबन्धनसँग बाध्यता छ तो बीच में अहिले फेरी पनी फेरी सरकार कसको बन्ने भन्ने कुरा मा चाहिँ अन्योल नै छ जल्ले जल्लाई उन्मुक्ति दिएर निकालेर सरकार बनाउन खोजेको भए पनि सरकार बनाउने कुरा चाहिँ अझै पनि अन्योल जस्तो बाहिर अभिव्यक्तिहरु आइराखेका छन् कहिले एमाले र कांग्रेसको सरकारका कुरा आइरा छन् कहिले गठबन्धन नै अगाडि बढ्ने कुरा आइरा छन् कहिले प्रचण्ड अगाडि बढ्ने प्रचण्डको नेतृत्वमा भन्ने कुरा आइराखेका छन् यो सरकारको गठनको सवालमा अहिले तत्काल कस्तो खालको खिचडी पाकिराखेको तपाईं देख्नुहुन्छ कस्तो खालको कसको नेतृत्वमा सरकार बन्दैछ बताइदिनुस् त जति एउटा पार्टी राष्ट्रिय पार्टी भएको छन् मैले त्यति एउटा विकल्प पुर्याउन सक्छु
सरकार भन्ने हेर्नु किनभने तपाईले हेर्नु भयो नि प्रधानमन्त्रीमा शेरबहादुर उपा हुने 90% चान्स किन सबभन्दा ठुलो दल भइदिएकोले त्यस पछाडि प्रचण्ड पनि उत्तिकै चान्स छ त्यसको शक्ति यता मिसिनमै प्रधानमन्त्री दिए भन्छन् उता मिसिनमै प्रधानमन्त्री एमालेले मलाई प्रधानमन्त्री दिन्छ ततिर आउँछु भन्छन् काङ्ग्रेसले मेरो प्रधानमन्त्री दिने भने मात्र अब म गठबन्धनमा बस्छु भन्छन् दुईटा भयो तेस्रो शेर के अरे तपाईँले केपी ओली केपी ओलीलाई पनि उनले एमालेलाई काङ्ग्रेस छोडेर यतातिर मिलेर पनि सरकार बनाउन सक्ने भयो अरू पुग्छ होइन गर्न सक्यो भने वामपन्थीले आयो वामपन्थी ल्याउने बित्तिकै त्यो छाता छाप र हलो छाप्ता आइहाल्छ भन्ने दृष्टिकोणले पुगिहाल्यो वामपन्थी 22 वामपन्थीहरू जोडेर 122 छाता र हलो मिलाएर सक्यो त्यो त आखिर दुईवटासँग उसले मिलापत्र गरेको थियो त्यसरी केपी ओली तर फेरि अर्को फेरि त्यही केपी ओली अथवा शेरबहादुर उपामध्ये एमाले र काङ्ग्रेस मिलेर आधा आधा गरौँ भन्न पनि सक्छन् अर्को फेरि के हुन्छ तपाईँले हेर्नुभयो भने ल त यसो चाहिँ युवाको जमात आएको छ अनि गगन थापा गगन थापा भन्दैछ दिउन् न गगन थापालाई काङ्ग्रेसले भनेर काङ्ग्रेसले गगन थापा दिन सक्ने भयो एउटा विकल्प पनि त्यो पनि छ अर्को कुरा के छ भनेदेखि रवि लामिछानेलाई पनि दिन सक्छ किनभनेदेखि तपाईँले हेर्नु दुई अथवा दुईभन्दा बढी दलहरूले दोस्रो धारामा छ क्षेत्रको दुईमा दुई अथवा दुईभन्दा बढी दलहरूले कुनै एउटा प्रदेश सभाको सदस्यलाई बहुमत पुऱ्याएर दियो भने ऊ प्रधानमन्त्री हुनसक्छ भनेपछि रवि लामिछानेलाई पनि दिन सक्छ यसरी छजना दिई देख्यो नि त प्रधानमन्त्री क्यान्डिडेट होइन देख्यो यी छजनामध्ये को हुन्छ त भन्ने कुरा सबैभन्दा पहिले पाँच दलीय गठबन्धन र यो अध्यादेशलाई राष्ट्रपतिले साइन गर्नै पर्ने भन्ने बाध्यता छ तर यसमा चाहिँ तर यो गर्छन् कि गर्दैनन् त्यो पछिको कुरा हो राष्ट्रपतिले अध्यादेश साइन गरे गरिसकेका छन् छैनन् छैन नि त हो राष्ट्रपति साइन गरिदियो भने पाँच दलीय गठबन्धन बन्यो तर त्यसमा पनि के छ भनेदेखि रेशम चौधरीको ग्रुपले देउपालाभन्दा प्रचण्डलाई बढी मान्ने सम्भावना हुन्छ त्यसैले अन्तिम कसरतसम्म प्रचण्डले मलाई नै पहिले प्रधानमन्त्री देऊ भन्छन् किनभनेदेखि एमाले वालाहरूले हिजो अस्ति महेश बस्नेत गएर कुराकानी गरेको अस्ति तपाईँले गएर रघुवीर महासेठ गएर कुरा गरेको प्रचण्डलाई हेर्दाखेरि के देख्छ भने प्रचण्ड र एमाले मिल्नुपर्ने आवश्यक छ भन्ने छ तर प्रचण्डले के भन्छ भने मलाई अगाडि अढाई वर्ष दिनुपर्छ भन्छ केपी ओली भन्छन् हाम्रो नेतृत्वमा आऊ भन्छन् अब यी दुईवटा बिचको झगडा कसरी मिलाउँछन् महेश बस्नेत अनि रघुनाथ के अरे रघुवीर महासेठले त उनीहरूको कुरा हो तर मेरो विचार के अरे केपी ओलीले पहिले पनि अढाई वर्ष दिन्छु भने चाहिँ माछा माछा भ्याउँदै देखाइदिए यसपालि आज जन्मदिन हो प्रचण्डको होइन त प्रचण्डको जन्मदिनको दिन मारेर यसो ल तपाईँको जन्मदिन पनि हो ह्याप्पी बर्थडे भन्दै तपाईँले पहिले मैले अढाई वर्ष दिनलाई नपाएर यत्रो गराउँ भन्नुभयो त्यो 19 बुधे घोषणा तपाईँले बम ब्लास्टिङ गरेको भन्नुहुन्थ्यो बम ब्लास्टिङ त्यो गरेको हेड क्वार्टरमा त्यो मैले फिर्ता लिएँ त्यो मैले गलत गरेछु भनेर आजको दिन तपाईँले भनिदिनुहोस् तपाईँलाई अढाई वर्षलाई प्रधानमन्त्री भयो ल भनिदियो भने त सकिने कुरा त्यहाँनिर जन्मदिन सार्थक हुने भयो जन्मदिन सार्थक हुन्छ अनि त्यसो गरेर केपी ओलीले भन्दै पनि भयो अढाई वर्ष पछाडि म लिन्छु भनेर अथवा सुरुमा प्रधानमन्त्री दुई वर्षलाई बनाइदिने अनि त्यस पछाडि आफू पार्टीको अध्यक्षसँगै छन् अनि झ्याप्पसँगले के गर्ने भने उनलाई कुनै ठाउँ लगाएर कुनै खाल ठाउँ लगाएर खल्टाइदिने अनि त्यस पछाडि दुई वर्ष पछाडि फेरि आफू प्रधानमन्त्री हुने दाउ गरे पनि भयो आज त जे पनि हुन्छ हेर्नुहोस् त्यसले गर्दा के देखिन्छ भनेदेखि तर समग्रमा यदि कुनै पार्टीको धारणामा नलागिकने यसो मोटो रूपमा हेर्ने हो भने संसदीय प्रक्रियामा सबैभन्दा ठुलो दल नभए पनि बहुमत प्राप्त नभए पनि सबैभन्दा बढी सिट ल्याएको दल भएको नाताले त्यसको संसदीय दलको नेता हुनसक्ने क्षमता तपाईँले हेर्नुभयो भने शेरबहादुर देउवाको मात्रै भएकोले राजनीतिक कारणले संसदीय अङ्कगणित कारणले र पण्डित पुरोहितहरूले भनेको कारण 6-7 पल्ट प्रधानमन्त्री हुन्छ भनेको अझै बाँकी रहेकोले यी सबै प्रपञ्च हेर्दाखेरि जसरी भए पनि फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुने चान्स बलियो रूपमा भएर गएको छ यसलाई पहिलो चरणमा दुई वर्ष त कसैले उनलाई काट्नै सक्दैन त्यस पछाडिको स्थितिमा भने उनले आफै दुई वर्ष पछाडि प्रचण्ड ल्याऊ अथवा एम के अरे एकीकृत समाजवादी ल्याइदिनुहोस् भन्ने खालको कुरा गरिरहेछन् अथवा एकीकृत समाजवादी र माओवादी मिल्ने कुरा पनि भइरहेछ अथवा तिनटै माओवादी एकीकृत समाजवादी र एमाले मिलेर एउटा नयाँ शक्तिको रूपमा अगाडि बढ्ने पनि कुरा चाइनाले गरिदिइरहेछ त्यसमा पनि चारो त हाल्दैछ नि चाइनाले त अब त्यो चारो कतिको खान्छन् उनीहरूले त्यो त उनीहरूको भरको कुरा हो नि किनभने चारो अमेरिकाको पनि खाइसकेछ चारो भारतको पनि खाइसकेछ अब उसको पनि खायो भने बिटोलो भन्छन् कि भन्ने भएर खाउँ कि नखाउँ भन्ने भएको छ खाए राम्रै हो वामपन्थी एक भएको राम्रो तर के नेपालमा वामपन्थी छन् भन्ने कुरा गर्दाखेरि शिला खोज्नुपर्ने हुन्छ प्रश्न चिन्ह खडा हुन्छ वामपन्थी नभए पनि लुटी ल्याउने भुटी खाने काममा पनि मिलेर जाऊ न भन्ने खालको मात्रै हो मिलेर वामपन्थी मिलेर पनि केही गर्छन् भनेर छैन किनभने मिले दुई तिहाई थियो 3.5 वर्ष चलाए माखो मारेनन् भन्छन् मैले भन्नै पर्दैन त्यो माधव कुमार नेपालले भनेका छन् त्यो
धननाथ खनालले भनेका छन् त्यो प्रचण्डले भनेका छन् केही माफ मारेन केपी ओलीको उता दोष उता देखा तर मिल्न त उनीहरु पनि मिलेको थियो नि त यी सबै कुराले गर्दा के देखिन्छ भने यो यही संसदीय व्यवस्थामा जोसुकै प्रधानमन्त्री भए पनि राम्रो काम गर्न चाहिँ सक्दैन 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 संसदीय व्यवस्थाको मोडेल चेन्ज गर्नुपर्छ मोडेल चेन्ज कसरी दा भन्दाखेरि तपाईले हेर्नु हो भने कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री सहितको संसदीय व्यवस्था भयो भने मात्रै केही होला होइन भने त म त अब निराश भइसकेको छु दर्शकहरूले के भन्छन् दर्शकहरूको कुरा हो किनभने नो नट अगेन भन्नुभयो तर चार किल्लाबाट नो नट अगेन मानेन नि त चार किल्ला भनेपछि पूर्वबाट केपी ओली दक्षिणबाट माधव कुमार नेपाल उत्तरबाट गोर्खाबाट प्रचण्ड पश्चिमबाट शेरबहादुर चाँडै जितिसकेपछि नो नट अगेन त कहाँ गयो कहाँ गयो ती चाँडै मध्ये कोही प्रधानमन्त्री हुँदैछन् पाँच वर्ष पछाडि गगन थापा प्रधानमन्त्री होला नि रे अथवा रवि लामिछाने प्रधानमन्त्री होला नि रे त्यसको लागि उनीहरूले अहिले अग्रिम शुभकामना दिउँ तर अहिले नै मलाई प्रधानमन्त्रीले चाहियो भनेको चाहिँ त्यो एउटा गीत छ नि मलाई त्यही केटी चाहियो भने यस्तो मात्रै हो सो गीतमा मात्रै समेत हुन्छ कवितामा हुनसक्छ भाषणमा होला तर व्यवहारिकतामा न त रवि लामिछाने अहिले प्रधानमन्त्री हुने चान्स देख्छु न त गगन थापा देख्छु गठबन्धन नै अगाडि जान्छ भन्ने तपाईँको तपाईँको बुझाइ हो अहिलेको होइन गठबन्धन त पाँचदलीय गठबन्धनले छ दल सात दल भएर जान सक्छ तर चाइनाको सिक्वेन्सबाट मिलेर गयो भने यदि प्रचण्डलाई केपी ओलीले प्रधानमन्त्री दियो भने वाम गठबन्धनभित्र राप्रपा र त्यो तपाईँले हेर्नुभयो भने छाताछाप अथवा जनता समाजवादी दल होइन यिनीहरू सबै मिलेर पनि सम्मत पुग्छ नि त सङ्ख्या त पुग्छ नि त तर प्रचण्डलाई केपी ओलीले प्रधानमन्त्री दिनु पर्यो जुङ्गाको लडाइँ भएको बेला के केपी ओलीले प्रधानमन्त्री देलान् मलाई त विश्वास लाग्दैन किनभने केपी ओली बरु शेरबहादुर देवाललाई म तिमीलाई दिन्छु प्रधानमन्त्री अढाई वर्ष अस्तिकै नियति गरौँ भन्ने अनि त्यस्तो नीति हामी गरौँ अथवा होइन त्यो प्रचण्डलाई चाहिँ नदेऊ न हामी तिमीलाई बनाइदिन्छौँ पछि फेरि मलाई दिएर नदेऊ केही भएन फेरि मध्यजनालाई मिलेर तर तिनीहरूलाई ठिक लगाउनुपर्छ भन्ने सोचको मान्छे हो नि क्यास केपी ओली बुझेको कुरा हो नि ठिक छ डाक्टर साहब यो एउटा कोणबाट डाक्टर साहबले राखिदिनु भयो अर्को सन्दर्भ पनि छ अहिले दलहरूले समानुपातिक उम्मेदवारहरूको सूची तयार गरे निर्वाचन आयोगमा पठाए समानुपातिकका सांसदहरूको छनौट भयो यो कस्तो खालको लिस्ट तयार भएको छ कस्ता खालका मान्छेहरूलाई सांसद बनाउनमा जोड दिएका छन् दलहरूले कस्तो देख्नुहुन्छ त्यो लिस्ट हेरेर त्यहाँका अनुहार हेरेर त्यहाँका प्रवृत्ति हेरेर के देखिन्छ तपाईँहरूले त यो त्यही त म त अचल लाग्छ जब नाम घोषणा भयो लिस्ट त उहिले हेरेको होइन दुई महिना तिन महिना अगाडि हेरिसकेको नि त त्यतिखेर यसो चर्चा गरिसक्यो किन त्यहाँनिर कुरा आएको थियो के भनेदेखि लिस्टमा अब 33% महिला पुर्याउनै पर्ने भएपछि 50% महिला त्यहाँ राखेको थियो नि उम्मेदवार त 33% पुर्याउन सबैमा महिला पुरुष जस्तै छेत्री बाहुन हेरि छ भने आधा पुरुष आधा महिला दलित पनि आधा पुरुष सबैमा क्लस्टर जुन छ नि छेत्री बाहुनको जनजातिको मधेसीको मुस्लिमको होइन दलितको यो सबै सेक्टर जुन छ नि यसमा सबैमा आधा आधा पुरुष आधा महिला राखेको छ सबैले राखेको थियो होइन आधा पुरुष आधा महिला राखेको थियो कसै कहिले त महिला बढी पनि राखेको थियो हेर्नुहोस् तर यसपालि के भयो भनेदेखि समानुपातिक कम भोट ल्याएकोले पार्टीहरूले महिला 33% पुर्याउनु पर्ने भएकोले हेर्नुहोस् त 32-34 सिट पाएको ठाउँमा 32 सिट पाएको ठाउँमा 29 महिलै चाहियो काङ्ग्रेसको अनि 3 मात्रै पुरुष राख्दाखेरि अब पुरुषमा भयो त त्यहाँ गद्दारी भयो त बरु महिला त छेलो खेलो भयो जसलाई राखे पनि भयो त्यहाँनिर 1, 2, 3, 4, 5 भएकोले पाए होइन महिलाहरू सबै क्लस्टरहरू पाए महिलामा चिन्ता छैन विवाद छैन विवाद के भने पुरुषमा जनजातिबाट काङ्ग्रेसको गोपालमान श्रेष्ठले किन पाएन अनि यो समानुपातिको परिकल्पना के का लागि हो डाक्टर साहब पहिला त्यो चर्चा गरौँ होइन समानुपातिक त तपाईँले परिकल्पना गर्नु र त्यहाँ लेख्नुमा फरक छ क्या फेरि संविधानमा लेखेको अनुसार गर्ने कि मुखले कल्पना होइन हामीले छलफल गर्दा संविधानले परिकल्पना गरेको कुरा गरौँ होइन आन्दोलनको बेलामा समानुपातिक कुरा चाहिँ त्यो आवाजविहीनहरूलाई पनि समावेश गरेर अथवा सबै जात समुदायलाई पछाडि परेका समुदायलाई होइन त्यो सबै पछाडि सबै समुदायलाई सबै लक्षित वर्ग समुदायलाई जनसङ्ख्याको आधार फेरि हेर्नुहोस् समानुपातिक भने जनसङ्ख्या जसको जति जनसङ्ख्या छ सबैले जनसङ्ख्याको आधारमा बराबरी भागमा राजनीतिक मूलधारमा आउनु पाउनुपर्छ भन्ने सिद्धान्त लिए भएको जनसङ्ख्या जस्तै दलित के अरे छेत्री बाहुनलाई 31% भनेको नि त त्यो मर्म अनुरूपको अहिले प्रतिनिधित्व भयो निर्वाचन आयोगले पठाएकै त्यही भन्ने 80% भयो त्यसले तिमी छेत्री बाहुनबाट यतिजना पठाऊ अनि दलितबाट यति पठाऊ मुस्लिमबाट यति पठाऊ युजर यति पठाऊ तर यति पठाउँदाखेरि
43% चाहिँ महिला पुगेको हुनुपर्छ भन्ने भन्नु पठाइदियो उसले हैन त्यति भइसक्यो के अनि अनि महिला सर्ट सर्ट बढाउनु पर्ने भयो अनि अब जस्तै पाँचवटा क्लस्टर पुरुष पठाउनु पुरुष त तीन मात्रै पठाऊ भनेछ पाँच क्लस्टर दुईटा पुरुष त हटाउनु पर्यो नि त अब त्यहाँनिर त तपाईले हेर्नु भयो नि यसमा नातावाद परिवारवाद श्रीमती भन्ने खालको कुरा पनि अहिले विवादमा आइराखेको छ त्यो त अहिले विवाद गरेर भएन नि त्यतिखेर नाम राख्दैखेरिको हुनु पर्यो नि त नाम राख जस्तै रवि लामी छानेको पार्टीले पारिवारिक मान्छे राजनीति गर्नै नदिने भनेछ एउटा परिवार एकजना मात्रै भनेछ नि त उसले आफ्नो दाइलाई नदिएको होइन त्यही भएर उसको सिद्धान्तै त्यही छ कुनै परिवारभित्र अरूलाई नदिने तर कम्युनिस्टमा काङ्ग्रेसमा नेभीसँगदेखि राजनीति गरेको मान्छेहरू युवा युवती राजनीति गर्दै गर्दै आएको थियो लभ परेर बिहा गर्न पाउँथ्यो तिनीहरूले कतिपय पुरुषभन्दा महिला नेत्रीको भूमिका बढी छ हेर्नु भयो नि तपाईँले राजनीतिमा नेभीसँगदेखि लागेको छ अथवा अखिल क्रान्तिकारीदेखि लागेको छ महिला लागेको छ होइन अनि अनिरासुकदेखि लागेको छ बच्चा महिलादेखि महिला अब त्यो अनिरासुकदेखि लाग्दै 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 आयो यता आएर कुनै नेतासँग बिहा भयो अब नेतासँग बिहा भने उसले राजनीति चौपट अब श्रीमतीले बिहा राजनीति गर्न पाउँदैन त यो त पुरुष मानसिकताको उपज मात्रै हो पहिलेदेखि राजनीति नगरिकन एकैचोटि आएर त्यो छ नि के दुगढ एउटा थियो नि के अरे गोल्छा राज्यलक्ष्मी गोल्छा सात कटर पैसा दिए धनर खन म सामान भयो हो त्यस्ता प्रवृत्तिको मान्छेलाई चाहिँ ल्याउनु गलत हो पैसा दिएर व्यापारीलाई ल्याउने पैसा दिएर सामन्तलाई ल्याउने होइन राजनीतिमा काहीँ न काहीँ भूमिका भएको मान्छे हुनुपर्छ तिनीहरूले त्यो पार्टीबाट ल्याउने कुरा हो तर यहाँ के थियो भनेदेखि संविधान सभाको बेला 26 जना जति त्यो यस्ता विभिन्न वर्गबाट ल्याउने भनेको थियो क्या यो पनि के गर्नु पर्थ्यो भनेदेखि यस्तो सामानुपातिक राख्दा राजनीतिक गर्ने होइन कि राजनीतिक पार्टीको सदस्य नभएका व्यक्तिहरूलाई ल्याउने चलन चलाइदिएको भए अनि निष्पक्ष मान्छेहरू आउँथ्यो तर त्यो चलन छैन संविधानमा लेखेको छ राजनीतिक पार्टीले दिने भनेर अनि ठिक छ राज यो एउटा एउटा समानुपातिको लिस्टलाई कसरी हेर्नु भएको छ भने तपाईँले हेर्नु न पशुपति शमशेर र पशुपति शमशेर छेत्री बाहुन थिए अनि प्रकाश चन्द्र लोहनी पनि छेत्री बाहुन भयो तर उसको दुई नम्बरको नाम थियो अब उसले त एक एक नम्बरको नाम माग्छ नि उसले पशुपति शमशेरको नाम र दोस्रो नाम प्रकाश चन्द्र लोहनी नाम पनि पठाइदिएको भए पनि रापपाले निर्वाचन आयोगले खोइ जनजातिबाट भनेर सोधिदिइहाल्छ यो दोस्रो नम्बरको हटाएर जनजातिबाट कसलाई पठाउँछ अथवा मुस्लिमबाट कसलाई पठाउँछस् भनेर उसले दोहोऱ्याएर चिठी पठाउँथ्यो त्यो सबै कुरा उनीहरू छलफल गरी हरि हरे दोहोऱ्याएर चिठी नपठाउने गरी धेरै छलफल गरेर निर्वाचन आयोगसँग उनीहरूले यसपालि नत्र पोहोर पहिले 5 वर्ष अगाडि हेर्नुहोस् त कति फिर्काएर फेरि दोहोऱ्याएर पठाउनु परेको थियो नि त अनि यसपालि धेरै चेत भइसकेको थियो किन फर्काउनु बेकार भनेर बुझेछन् जहाँसम्म अब गोपालमान श्रेष्ठको कुरा छ अचम्म मान्छेलाई तर मलाई के लाग्छ गोपालमान श्रेष्ठ भनेको यति ठुलो हैसियत भएका मान्छे हुन् जो राष्ट्रिय सभाको सदस्य भएर राष्ट्रिय सभाको अध्यक्षसम्म हुनेसम्म हैसियत राख्नु मलाई लाग्छ पार्टीले उनलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने लाइनमा लिएर गएको छ किन एक्स्ट्रा मान्छे लिएर अहिले जसरी कृष्णबहादुर महरालाई अग्नि सापकोटालाई एक्स्ट्रा बनाएर प्लेयर बनाएर राखेको थियो नि त माओवादीले किनभने राष्ट्रपति बनाउनु मान्छे चाहियो हामीलाई पायो भने यसलाई बनाउनुपर्छ भनेर चाइनाले भनेको हिसाबले मैले छोड्याएको हो नि त अब अहिले हेर्नुहोस् कुनै पनि बेला तपाईँले आश्चर्य ढङ्गले गठबन्धन भयो भने कृष्णबहादुर महरा र अग्निसापकोटामध्ये कोही राष्ट्रपति हुन सक्छन् त्यो पनि चान्स बढी छ कृष्णबहादुर महरा र अग्निसापकोटामध्ये मध्ये कुनै एउटा उपराष्ट्रपति पनि बल गरिराख्नु भएको छ भन्ने अहिले चर्चा आइरहेको त्यही त अब राष्ट्रपतिमा अब रामचन्द्र पौडेल दिनु पऱ्यो भने त उपराष्ट्रपति लिनु पऱ्यो नि त त्यो पनि छ नि त फेरि अथवा तपाईँले हेर्नुभयो भने अहिलेका उपराष्ट्रपति नै राष्ट्रपति बन्ने दौडमा हुनुहुन्छ त्यो लभिङमा त्यही त त्यो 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 चाहिँ उनीहरूले गर्न सक्छ नि त्यही त भने त्यो भित्रकोले गर्न सक्छ भने नपाउने कुरा त्यसो भए त महिला चाहियो नि त फेरि त्यहाँ उपराष्ट्रपति किन महिला र पुरुष भनेको त्यहाँ त फेरि दुइटै पुरुष जाने चान्स छैन फेरि त्यहाँ पनि छ दुइटै पुरुष जाने चान्स छैन सुजाताले धेरै झगडा गरिन् भनेदेखि अथवा आर्जुलाई तिमीलाई सानोपट्टि गएको तिमी के अरे महिलाबाट उपराष्ट्रपति जाऊ भन्नुपर्ने स्थिति आयो भने मान्छे हुन्छ नि यताउता अब किशोरबहादुर देवालाई प्रधानमन्त्री नदियो भनेदेखि प्रचण्ड के अरे भन्नु प्रचण्डले मलाई प्रधानमन्त्री चाहियो भनेर अथवा त्यो दिनुपर्ने स्थिति भयो भने अथवा एमालेको केपीओलाई प्रधानमन्त्री दिनुपर्ने स्थिति भयो भने काङ्ग्रेस दुइटामध्ये कसरी दिनु पऱ्यो भने राष्ट्रपतिमा आर्जु देउबा अथवा तपाईँले यहीँभित्र काङ्ग्रेसभित्रको अर्को के अरे सुजाता कोइरालालाई यस्ता मान्छेलाई ल्याएर राख्न सक्छौँ अथवा राष्ट्रपति कुनै ठुलो त्यो पार्टीले लिन खोज्यो भनेदेखि अर्को पार्टी लिनु खोज्यो भने त्यहाँनिर उपराष्ट्रपति यिनीहरू महिलाहरू आउन सक्छ यी सब यो त के हुन्छ नि विकल्पमा जहाँ पनि लडेर पुस गर्ने त हो गोपालमान श्रेष्ठको भागे चिर्न बर्न लाग्दैन कुनै महिला कसैको के अरे परराष्ट्र ऊ त भयो उसलाई राष्ट्रपति मलाई चाहियो भन्ने बेला हुँदैन भोलि पर्सि इन्टरभ्यू दिने बेला हुँदैन गोपालमान श्रेष्ठ यताबाट त मलाई भएन अब राष्ट्रपति मलाई दिनुपर्छ भनेर रामचन्द्र पौड्यो भन्दा ऊ के कम भनेपछि यो सबै के छ भने पद लिनलाई सबै रियाल चुहाएर बसिरहेछन् क्या मान्छेहरू डाक्टर साहब यो एउटा
सरकार को समीकरण कस्तो बन्ला कसको सरकार बन्ला को राष्ट्रपति बन्ला के छ सम्भावना भन्ने कोणबाट डाक्टर साहबसँग जिज्ञासा राखेको थिएँ मैले सँगसँगै हामी कुराकानीको अन्तिम चरणमा छौ यो पछिल्लो समय जुन खालको द्वन्द छ सर्वोच्चमा न्यायालयमा जुन खालको विवादास्पद अवस्था देखियो चोलेन्द्रको विषयलाई लिएर यो सर्वोच्चका खुट्टा र तारा बरालका जुत्ता लाई एकै ठाउँ राखेर हेर्ने हो भने यसले कस्तो सन्देश दिएको छ बताइदिनुस् त डाक्टर साहब त्यही त सर्वोच्चको कहानी एकदम मिठै छ तर तपाईलाई मैले अघि राष्ट्रपतिको नाउँ भन्दा एउटा नाउँ थपदिहालौं अहिले अर्जुन नरसिंह केसी प्रधानमन्त्री नभएर मलाई राष्ट्रपति दिए भइगयो नि भनेर उहाँले फेरि लग्न सुरु गर्नुभएको थियो अर्जुन नरसिंह केसीले राष्ट्रपतिको लागि लग्यो भने मैले तपाईलाई राष्ट्रपति नाउँ धेरै बताइदिएको त्यही भएर जहाँसम्म अब यो जुत्ता र त्यो उसको खुट्टाको कुरा छ तपाईँले हेर्नुभयो भने बार एसोसिएसनले साह्रै निकृष्ट काम गर्यो जुन कामको जतिकै पर गरे पनि त्यो बु कोट्याएर गनाउने मात्रै हो म त्यसमा कुरा गर्न चाहन्न तिनीहरूलाई त्यति वेतन कति गर्नु भन्ने हुन्छ एउटा किनभने उनीहरूले पनि केही पढेर मिहिनेत गरेर कालकोट लगाउने पाएको छन् लाइसेन्स दिएका छन् अब लाइसेन्स खारिज गर भनेर मुद्दा हाल्न गएको छन् हेर्नुहोस् गीता बराल तपाईँ थाहा पाउनु के अरे तारा बराल होइन लाइसेन्स वकिलहरूको लाइसेन्स खारिजको मुद्दा हाल्न गएको छन् त्यहाँ दर्ता गर्न मान्दैन भने के कुन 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 धाराको के अनुसार लेखेर ल्याउनुहोस् भनेको छ उसले त्यहाँनिर अनि मलाई आउँदैन भने उसलाई भने त्यहाँ त्यहाँ को डिस्कसन भएको फेसबुकमा भाइरल भइरहेको छ मैले भन्न खोजेको के भनेदेखि अब वकिलहरूको लाइसेन्स खारिज गर्नेतिर जानु भनेको त अलिक फस्नु नै हो लाइसेन्स खारिज त हुँदैन किनभनेदेखि अति पनि हामीले भन्नु हुँदैन वकिलहरूलाई त्यति धेरै ऊ पनि हेर्नु हुँदैन वकिल बिना त फेरि धेरै कुरा चाहिन्छ विश्वमा जहाँ पनि वकिलको आवश्यकता पर्छ नेपालमा पनि आवश्यक पर्छ वकिल तर आफू वकिल आफ्नो दायरामा बस्दिनुपर्छ कोही कोही उछुटियो भने सबै वकिलमाथि हामीले गाली गर्छ धेरै वकिलहरू यति राम्रा छन् जसले गलत काममा कहिले पनि वकालत गर्दैन त्यस्तो पनि छन् वकिलहरू मैले पाएको छैन त्यसैले वकिलहरूको सबै वकिललाई एकै ठाउँ एउटै टोकीमा हालेर नमुछौँ तर तारा बरालको कुरा जहाँसम्म छ तारा बरालले एक एउटा अभियन्ता हो उसको भित्र त्यहाँ कानुनी अधिकार छैन नि त उसले त बुझ्ने अधिकार सूचनाको अधिकार अन्तर्गत मात्रै छ तर त्यहाँ गर्ने त निर्णय गर्ने ठाउँमा त संवैधानिक परिषद के अरे इजलास छ त्यसले निर्णय गरेर अन्तरिम आदेश जारी गरिसकेको छ उसलाई अब त्यो त्यो चिठीलाई निष्क्रिय पार्ने चिठीको जवाफ मागेको थियो संसदीय दलको महासचिव संसदीय संसद के अरे सङ्घीय संसदको महासचिवले म जवाफ एकैचोटि इजलासमै दिन्छु भनेर दिइसक्यो हेर्नुहोस् इजलासमा बोलाऊ भनेर छिटो आज इजलास बोलाएर अथवा भोलि नै इजलास बोलाएर या समाधान गरेर एक दिन भयो भने हाजिर गराइदिए त हुन्थ्यो लगेर त्यो विकल्प अहिलेसम्म खालि दुई दिन राख रात रहे अगर राख पराए भन्ने हुन्छ तर जुन किसिमले रिजिट भएर वकिल र न्यायाधीशहरू आफै स्वयं लागेका छन् यसले गर्दा उनीहरू एक स्टेप पछाडि हर्ने स्थिति छैनन् तर मुद्दा भने त्यो संवैधानिक परिषदले भनेअनुसार हुँदैन आखिरीमा त्यो निजामती कर्मचारी जसले लेख्यो त्यही नै सदर भएर जान्छ यो संवैधानिक परिषद पनि यसपालि के भन्छ उल्लु भएर जान्छ क्या त्यो संवैधानिक छ नि इजलास त्यो तपाईँ उल्लु भएर जान्छ किनभने फेरि ल संसदमै बेल जाला अरे फेरि संसदमा आउला अरे त्यहीँनिर यो उहिले निष्क्रिय हुनुपर्ने कहिले यसलाई राखिरह्यो भनेर त्यतिखेर आफ्नो अधिकारभन्दा बढी गएर सभामुखले तोक लगायो भनेर सभामुखलाई कारवाही गर्ने त्यो तत्कालीन सभामुखको गल्ती भनेर त निर्णय पनि हुनसक्छ त्यहाँनिर हेर्नुहोस् जे पनि हुनसक्छ क्या त्यो अब यो चोलेन्द्रको विषयले जुन खालको अदालत पटक पटक पहिलादेखि नै परमादेशदेखि अहिलेसम्म आउँदाखेरि जुन खालको न्यायालय विवादित बनेको छ अहिले नागरिक आक्रोश पनि व्यक्त गरेको छ प्रतिनिधिमूलक नागरिक आक्रोश देखिएको छ ताराको अभिव्यक्ति र प्रवृत्ति यी दुईवटा कुरालाई राखेर हेर्दाखेरि नि डाक्टर साहब ठ्याक्कै के सन्देश गयो भन्ने नि मैले त्यो सन्देश सोधेको सन्देश चाहिँ जस्तै नेकपा भन्ने पार्टीभित्र प्रचण्डले मैले बुझेँ भने जस्तै यो 21 बुधेको जवाफ दिने क्रममा चोलेन्द्र शमशेरले पनि बमबार्डिङ गरिदिएको छन् अदालतलाई त्यसले छताछुल्लो भएको छ है त्यो छताछुल्लो भएको छ त्यसलाई स्याहार्न अहिलेको न्यायाधीशहरूले सक्दैनन् यी सबै न्यायाधीशहरूलाई बर्खास्त गरेर त्यो न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया नै चेन्ज गर्नुपर्छ कम्पिटिसनमा ल्याउनुपर्छ अनि मात्र यो केही होला नत्र यही नेता भनेर हामी बोल्छौँ उनीहरू कान यो कानबाट सुन्ने कानबाट उडाउने मात्रै हुन्छ सही कुरा के भन्छ तर यसले के सन्देश दिएको छ भने न्यायालय पनि अब भ्रष्टीकरणतर्फ गएको कुरा पहिले लुकिछिपी बसेको थियो अहिले गाउँघरको बच्चा बच्चाले थाहा पाउँछन् अहिले बच्चा बच्चाले डायलग बनाउँछन् वकिल थापाले भन्छन् हामी घुस खान्छौँ न्यायाधीशहरूलाई घुस खुवाउँछौँ यो त अब भाइरल भएको छ कुरा निजीले जसले पनि त्यही कुरा गर्छ त्यसले गर्दाखेरि के देखिन्छ भने घुस खाने र घुस लिने दुवै अपराधी हुन् भनेर पृथ्वीनारायण शाहले भनेका छन् अनि यति अपराधीको कुरा हामीले गरेर के गर्नु
त्यो अब जो अपराधी छ तिनीहरुले अपराधको लागि न्याय दिन बसेका छन् भन्ने कुरा गर्न मिल्यो तर सबै फेरि होइन है सबै न्यायाधीश अथवा सबै वकिल होइन वकिल होइन ठीक छ डाक्टर साहब हामी कुराकानी गर्न चाहन्छौँ छौ जुन खालको परिदृश्य र घटनाक्रमहरु देखा परे जाँदा जाँदै आम दर्शक श्रोताहरुलाई के भन्न चाहनुहुन्छ र यी सबै विकृत अवस्थाहरुलाई निम्टारा गर्ने विकल्प के हुन सक्छ के छ नेपाली जनताका अगाडि बताइदिनुस् त एकैचोटी ठुलो उथलपुथल ल्याउँछु भन्ने नसोच्नुस् पाँच वर्षको चुनावमा त के उथलपुथल ल्याउनु भएन आंशिक मात्रै उथलपुथल भयो त्यसैले के हुन्छ अब तपाईहरु पाँच वर्ष पछाडीको लागि प्लान गरेर हिँड्नुस् उथलपुथल ल्याउनलाई अहिले तपाईले त गर्न सक्नुहुन्न किन संविधानले दिएन संविधान त झन् स्ट्रङ भएर गयो नि पाँच वर्षलाई त अब एउटा चुनाव गराइसक्यो यसले गर्दा यसले एउटा प्रक्रियामा अगाडि बढाइसक्यो कुनै प्रक्रिया रोके अवरोध भएन त्यसले अब के गर्नुपर्छ भने ती राजनीति पार्टीहरू जसले चुनाव जितेको छ जसले जनप्रति तपाईँसँग गएर जे प्रतिबद्धता गरेका थिए जे घोषणापत्र निकालेका थिए त्यो पल्टाउनुहोस् त्यसमा भनेका कुरा तिमीहरूले किन पुरा गर्दै छैनौ कहाँ छौ तिमीहरू कहाँ गयौ यो किन गरेनौ भनेर खबरदारी गर्नुहोस् जति बढी खबरदारी गर्नुहुन्छ त्यति बढी गाउँघरको विकास पाउनुहुन्छ चुप लगाएर बस्नुभयो नेतालाई अर्को ठुलो दर्जाको मान्छे सोचेर तपाईँ हामी त दोस्रो दर्जाको नागरिक भनेर हिचकिचाउने अथवा लजाउने अथवा डराउने तर्सिने गर्नुभयो भने तपाईँलाई उनीहरूले हेपेको हेपै गर्छन् औँलो ठडाउनुहोस् आँखा जुदाउनुहोस् र जनप्रतिनिधिसँग यो काम किन गरिनुहोस् भनेर गएर कार्यालयमै गएर उसको घरमै गएर थर्काउने र धम्काउने काम तपाईँ सुरु गर्नुहोस् त त्यस पछाडि उनीहरूले प्रतिबद्धता जाहेर गरेकोमा कम्तीमा 50% काम गरिदिए पनि पुग्यो तर अब त्यो काम गराउनतर्फ हामी उन्मुख हौँ जहिले पनि गाली गरेर मात्रै भएन यो काम गर भन्नु पऱ्यो उसले पहिले गरेको यस्तो गरेन उस्तो गरेन फराकेर अब काम छैन अब यो काम गर भनेर हामी जानुपर्छ त्यसतर्फ जानको लागि म सम्पूर्ण दर्शकहरूलाई अथवा नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु हवस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद